चितवन 2 मा रवि लामिछानेको अग्रता कायमै। तनहुँ 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार सोडिम वाग्ले जित नजिक। बारा 2 मा उपेन्द्र यादव अगाडि। तनहुँ 1 मा कांग्रेसका उम्मेद्वार गोविन्द भट्टराईले हार स्वीकारे। सर्वोच्चको आदेशपछि सिंहदरबारको फोहोर उठ्न थाल्यो। नीरा पाण्डेको हत्यामा संलग्नलाई सार्वजनिक गर्न भन्दै व्यवसायीले गरे प्रदर्शन। धरहरा उद्घाटनको 2 वर्ष पूरा, निर्माण सकिने मिति अनिश्चित। संवैधानिक परिषद सम्बन्धी विधेयक संसदबाट पारित हुने टीआरसीका लागि विशेष समिति। संसदीय समितिको भागभण्डा मिल्यो, एमालेलाई 3 वटा समितिको सभापति। मतगणना शुरू भएसँगै भरतपुरमा रविको पक्षधरले लगाउन थाले समर्थनका होर्डिङ। उपचुनाव बारे देउबाको टिप्पणी, तनहुँको मत परिणामले गम्भीर स्थिति उत्पन्न भएको दावी। विपद व्यवस्थापनका लागि लगानी प्रबन्धन गर्नुपर्ने गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। अदालतको आदेशलाई सम्मान गर्दै पालना गर्ने काठमाडौँका मेयर बालेन शाहको भनाई। सरकारी कर्मचारीको न्यूनतम तलब 35,000 बनाउन सिफारिस। जनकपुर धाममा आइतबार राति आएको हावाहुरी सहितको असिना पानीले 200 बिघाको आँप खेतीमा क्षति। कोरोना विरुद्धको खोप लगाउन स्वास्थ्य मन्त्रालयको आग्रह। मेरिटोक्रेसी मिचिएको विषयमा विद्यार्थी र चिकित्सा शिक्षा आयोग बीच द्वन्द। थप 113 जनामा कोरोना संक्रमण पुष्टि, सक्रिय संक्रमितको संख्या 362 पुग्यो। महोत्तरीमा प्रहरी र स्थानीय बीच झडप, 5 सुरक्षाकर्मी घाइते, 9 राण हवाई फायर र 13 सेल असुर ग्यास प्रहार। अख्तियार सम्बन्धी संशोधन विधेयक बारेमा सभामुखलाई चेम्बरको ध्यानाकर्षण। कीर्तिपुर 4 का वडाध्यक्ष अधिकारीको विष्णुदेवी घाटमा अन्त्येष्टि। सिन्धुलीमा आगलागीबाट 4 वटा घर जलेर नष्ट, 1 करोड़ 16 लाख रुपियाँ भन्दा बढीको क्षति। 9,000 भन्दा धेरै पदाधिकारी तथा कर्मचारीले सम्पत्ति विवरण बुझाएनन्। शुभ मुहूर्तसँगै लक्ष्मणले सुरु गरे सतीदेवीको छायाङ्कन। सन्दीप लामिछानेको मुद्दा पुनः अर्को पेशीमा। र टी20 दृष्टिविहीन महिला क्रिकेट सिरिज आजबाट पोखरामा हुने। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल वैशाख 12 गते, विक्रम सम्वत 2072 सालको महाभूकम्पको सम्झना तथा विश्व औलो दिवस। आज पनि हामी उपस्थित भइसकेका छौं। देशभरका के भए सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। चितवन क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा सदस्यको उपचुनावमा मतगणना जारी छ। हालसम्म 9,444 मतगणना राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार रवि लामिछानेको अग्रता भने कायमै छ। मतपरिणाम अनुसार 4,358 मतसहित अग्रता लिनु भएको छ। एमालेका रामप्रसाद नेउपानेले 2,558 मतसहित लामिछानेलाई पछ्याइरहनु भएको छ। उहाँहरू बीच 1,773 मतान्तर रहेको छ। नेपाली कांग्रेसका जितनारायण श्रेष्ठ लामिछाने भन्दा झण्डै दोब्बर मतले पछाडि पर्नु भएको छ। उहाँलाई 2,205 मत प्राप्त भएको छ। श्रेष्ठ लामिछाने भन्दा 2,153 मतले पछि हुनुहुन्छ। तनहुँ क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभा सदस्यको उपचुनावको मतगणना जारी छ। हालसम्म मतगणनामा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका डाक्टर सोडिम वाग्लेले अग्रता बनाउँदै जित नजिक पुग्नु भएको छ। पछिल्लो मत परिणाम अनुसार 25,141 मत प्राप्त गर्दा नेपाली कांग्रेसका गोविन्द भट्टराईले 14,462 मत प्राप्त गर्नुभएको छ। त्यस्तै नेकपा एमालेका सर्वेन्द्र खनालले 7,091 मत प्राप्त गर्नुभएको छ। मतान्तर 10,679 रहेको छ। बारा क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा सदस्यको उपचुनावको मतगणना जारी छ। हालसम्म 6,774 मतगणना जनता समाजवादी पार्टी जसपाका उपेन्द्र यादवको अग्रता कायमै छ। मत परिणाम अनुसार यादवले 2,600 मत प्राप्त गर्नुभएको छ। उहाँलाई जनमत पार्टीका शिवचन्द्र कुशवाहाले पछ्याइरहनु भएको छ। कुशवाहाले 2,067 मत प्राप्त गर्नुभएको छ। उहाँहरूबीच झण्डै 600 को मतान्तर रहेको छ। यस्तै नेकपा एमालेका पुरूषोत्तम पौडेलले 861 मत प्राप्त गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका रमेश खरेलले 303 मात्रै मत प्राप्त गर्नुभएको छ। तनहुँ क्षेत्र नम्बर 1 का नेपाली कांग्रेसका उम्मेद्वार गोविन्द भट्टराईले हार स्वीकार गर्दै मतदाताप्रति आभार व्यक्त गर्नुभएको छ। जारी मतगणनामा राष्ट्रिय स्वतन्त्र पार्टीका सोडिम वाग्लेसँग 10,000 मतान्तरले पछाडि परेपछि उहाँले सामाजिक सञ्जालमा फेसबुकमा लेख्नु भएको छ, मेरो तपाईप्रतिको विश्वास पूरा गर्नका लागि आफूलाई अब्बल प्रमाणित गर्न सकिन। यसले मलाई तपाईहरूको विश्वास योग्य बनाउन अझै प्रयास गर्नुपर्ने पृष्ठपोषण गरेको छ। चुनावी घर दैलोका क्रममा विगत प्रतिको विश्वासले धेरै नभए पनि केहीका लागि भने
सानो आशा पैदा गराउन सकेको रहेछु भन्ने सोचेको र सानो खुशी पनि दिलाएको महसुस भएको छ। उहाँले ठूला आदर्श भन्दा पनि नागरिकका व्यावहारिक समस्या समाधानलाई आदर्श मानेर बीपीको समाजवादबाट प्रेरित भएर 4 दशक लामो राजनैतिक यात्राका क्रममा जनतासँगै रहेर काम गरेको बताउनु भएको छ। सिंहदरबारको फोहोर उठ्न थालेको छ। सर्वोच्च अदालतले गएको शुक्रबार काठमाडौँ महानगरपालिकालाई 3 दिनभित्र फोहोर उठाउन निर्देशन दिएपछि सोमबारबाट सिंहदरबारको फोहोर उठेको हो। महानगरपालिकाका मेयर बालेन्द्र शाहले फोहोर व्यवस्थापन गर्ने कम्पनीलाई फोहोर नउठाउन भनेपछि गएको चैत 26 गते सिंहदरबार क्षेत्रको फोहोर उठेको थिएन। केन्द्र सरकारले महानगरले गर्न खोजेको विभिन्न काममा असहयोग गरेको भन्दै मेयर शाहले सिंहदरबारको फोहोर उठाउन नदिने अडान राख्नु भएको थियो। मेयर शाहको अडानकै कारण सिंहदरबार क्षेत्रको फोहोर व्यवस्थापनमा समस्या आएपछि अधिवक्ता पद्मबहादुर श्रेष्ठले महानगर विरुद्ध रिट दायर गर्नुभएको थियो। रिट निवेदनमाथि सुनाई गर्दै सर्वोच्च अदालतले आदेश प्राप्त भएको मितिले 3 दिनभित्र फोहोर उठाइसक्न महानगरपालिकाको नाममा शुक्रबार आदेश जारी गरेको थियो। कपनको सरस्वती नगर स्थित निरु किचन की सञ्चालिका निरु पाण्डे आचार्यको हत्यामा संलग्न व्यक्ति पक्राउ नपरेको भन्दै व्यवसायीहरूले प्रदर्शन गरेका छन्। 4 दिन बित्दा पनि आरोपी पक्राउ गर्न नसकेको भन्दै बौद्धका व्यवसायीहरूले सोमबार कपनमा प्रदर्शन गरेका हुन्। उनीहरूले प्रहरी विरुद्ध नारा लगाएका थिए। व्यापारीले सुरक्षा दे, गुण्डागर्दी अन्त्य गर, हत्यारालाई सार्वजनिक गर, सरकार किन मौन छ, हाम्रो सुरक्षा कहाँ छ जस्ता नारा लगाएका थिए। बिहिबार अपराह्न पाण्डेको छुरा प्रहार गरेर पसलभित्र नै हत्या भएको थियो। उनको शरीरमा कम्तीमा 15-20 पटक छुरा प्रहार गरेको पोस्टमार्टम रिपोर्टले देखाएको छ। प्रहरीले हालसम्म पनि अनुसन्धान भइरहेको र प्रगति सार्वजनिक नगरेको भन्दै व्यवसायीहरूले आक्रोश व्यक्त गरेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएस सिद्धान बहादुर कार्कीले चाहिँ प्रहरीले प्राविधिक र म्यानुअल तरिकाबाट दुवै तरिकाबाट अनुसन्धान गरिरहेको बताउनु भएको छ। उपलब्ध सीसी क्यामेराका फुटेजका आधारमा अनुसन्धान भइरहेको छ। उहाँको भनाइ छ छिट्टै नतिजा दिने गरी काम गरेका छौं, उहाँले दावी गर्नुभयो। पुनर्निर्मित धरहरा उद्घाटन भएको 2 वर्ष पूरा भएको छ। 11 वैशाख 2078 मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पुनर्निर्मित धरहराको उद्घाटन गर्नुभएको हो। तर धरहरा टावर निर्माणकै काममा सकिएको छैन। रमण कन्स्ट्रक्सनको परियोजनामा व्यवस्थापक रमेश पौडेलको तर्फबाट टावरतर्फको 98% काम सकिएको बताउनुहुन्छ। टावरतर्फको बेसमेन्ट पसलहरू निर्माणको काम बाँकी छ। उहाँले भन्नुभयो अरू भागमा पनि गर्नुपर्ने करिब 15% काम बाँकी छ। गत पुसमा नै यो योजनाको निर्माण थपिएको म्याद सकिएको थियो। ठेकेदार कम्पनी रमण कन्स्ट्रक्सनले 1 वर्ष म्याद थपको प्रस्ताव गरेको छ। शहरी विकास तथा भवन निर्माण विभाग पुनर्निर्माण इकाइका प्रमुख प्रभाकर लाल कडका अनुसार कम्पनीले आगामी असार मसान्तरसम्म म्याद पाउँदैछ, तर असारसम्म काम सकिने भने निश्चित छैन। नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच संवैधानिक परिषद सम्बन्धी विधेयक संसदमै पारित गर्ने सहमति भएको छ। संवैधानिक परिषद सम्बन्धी विधेयक पारित नहुँदा बैठक बस्न र प्रधान न्यायाधीश नियुक्ति सिफारिश गर्न कानूनी रिक्तता रहेको छ। सोमबार यस विषयमा छलफल गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, कांग्रेस सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच सिंहदरबारमा छलफल भएको थियो। त्यसक्रममा 3 शीर्ष नेताबीच संवैधानिक परिषद सम्बन्धी विधेयक पनि संसदबाट पारित गरेर संवैधानिक परिषदमा बैठक बस्न कानूनी रिक्तताको अन्त्य गर्ने सहमति भएको एमाले संसदीय दलका प्रमुख सचेतक पदम गिरीले जानकारी दिनुभएको हो। 3 शीर्ष नेताबीच संक्रमणकारी न्याय सम्बन्धी विधेयकमाथि छलफल गर्न संसदीय विशेष समिति गठन गर्ने सहमति पनि भएको छ। सरकारले सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिनको लागि आयोग सम्बन्धी ऐनको संशोधन विधेयक पारित गर्ने पेश गरेको छ। संसदीय समितिको भागवण्टा मिलेको छ। संसदका प्रमुख 3 दलका शीर्ष नेताबीच सिंहदरबारमा भएको छलफलमा एमाले 3वटा समितिको सभापति लिने सहमति भएको छ। एमाले प्रमुख सचेतक पदम गिरीका अनुसार संयुक्त समिति मध्ये संसदीय सुनवाईको सभापति नेपाली कांग्रेसले लिनेछ भने राज्यको निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको सभापति एमाले लिनेछ। यस्तै प्रतिनिधि सभाको 10वटा विषयगत समिति मध्ये एमाले सार्वजनिक लेखा सहित 2वटा सभापति पाउने जनाइएको छ। चितवन 2 मा मतगणना शुरू भएसँगै राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार रवि लामिछानेका समर्थकको भीड़ देखिएको छ। मतदान स्थल उद्योग संघको कार्यालय भरतपुरमा रविका समर्थकहरू भेला भएका हुन्। समर्थकले रविको अग्रता सँगसँगै उनको पक्षमा नाराबाजी र हुटिङ गरेका हुन्।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले तनहुँ 1 को प्रारम्भिक परिणामले पार्टी सामु गम्भीर परिस्थिति उत्पन्न भएको बताउनु भएको छ। सोमबार बानेश्वरमा बसेको कांग्रेस केन्द्रीय संसदीय दलको बैठकमा सभापति देउवाले तनहुँ 1 को नतिजाले पार्टी गम्भीर स्थिति उत्पन्न भएको बताउनु भएको छ। अब पार्टी एकताबद्ध भएर चुनौतीको सामना गर्दै अगाडि बढ्नुपर्ने धारणा राख्दै बैठकमा सहभागी सांसद श्याम घिमिरेले उक्त कुरा बताउनु भएको हो। घिमिरेका अनुसार बैठकको शुरूआतीमै धारणा राखेका देउवाले राष्ट्रपति रामचन्द्र पौडेलले चुनाव जित्दै आएको तनहुँ 1 मा कांग्रेस चुनाव हार्नु पर्ने स्थिति आउनुको चिन्ताको विषय भएको बताउनु भएको छ। राष्ट्रपतिले चुनाव जित्दै आएको तनहुँमा कांग्रेसले हार्नुपर्ने परिस्थिति आउनु चिन्ताको विषय हो। कांग्रेसका लागि गम्भीर स्थिति सृजना भएको छ। अब केही सोच्नुपर्ने भएको छ। यसमा सबै साथीहरू गम्भीर हुन आवश्यक छ, उहाँको भनाइ छ। उपप्रधान तथा गृहमन्त्री नारायण श्रेष्ठले विपद व्यवस्थापनका लागि लगानी प्रबन्धनका लागि जोड़ दिनुपर्नेमा आग्रह गर्नुभएको छ। सोमबार काठमाडौँमा आयोजित विपद जोखिम व्यवस्थापन नीतिगत व्यवस्थादेखि अभ्याससम्म विषयक राष्ट्रिय कार्यशाला गोष्ठीमा बोल्दै उहाँले नागरिक तहसम्म बीमा संस्कृतिको प्रबन्धन गर्न सके विपद व्यवस्थापनमा गरिएका प्रयासहरू थप एकीकृत र मजबूत भई सम्भावित क्षति न्यूनीकरण गर्न सहज हुने स्पष्ट पार्नुभयो। उहाँले विपद जोखिम कोषलाई राहतमा मात्रै केन्द्रित नगरी जोखिम न्यूनीकरण, विपदका समयमा खुल्ला स्थानहरूको पहिचान र विकास जस्ता दीर्घकालीन महत्वका अति आवश्यक कार्यमा परिचालन गर्न पनि स्थानीय तहलाई आग्रह गर्नुभयो। उपप्रधानमन्त्री श्रेष्ठले विपद जोखिम न्यूनीकरण राष्ट्रिय रणनीतिक कार्ययोजनाको प्रभावकारी कार्यान्वयन र अनुगमनका साथै पूर्व तयारी र जोखिम न्यूनीकरणका कामलाई एकीकृत गर्ने आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले 3औटै तहका सरकार र अन्य सरकारवाला निकायहरूको समन्वयमा मात्रै विपद व्यवस्थापनको कामलाई प्रभावकारी ढंगबाट अगाडि बढाउन सकिने बताउनु भएको छ। उपप्रधानमन्त्री श्रेष्ठले विपद व्यवस्थापनका लागि जोखिमको तुलनामा हाम्रा प्रयासहरू, लगानी क्षमता एवं साधन स्रोतको कमी भएको औल्याउँदै यसको क्रमशः वृद्धि गर्दै लैजानुपर्नेमा जोड़ दिनुभयो। उहाँले नेपालको संविधानले विपद व्यवस्थापनको काममा 3औटै तहको सरकारलाई जिम्मेवार बनाएको उल्लेख गर्दै सोही अनुसार अगाडि बढ्नुपर्नेमा जोड़ दिनुभयो। काठमाडौँ महानगरका प्रमुख बालेन शाहले सर्वोच्च अदालतले दिएको आदेशको परिपालना गर्ने सन्दर्भमा प्रष्ट, प्रतिबद्ध र दृढ रहेको बताउनु भएको छ। सोमबार सिंहदरबारको फर्मुला 9 ठेकको सम्बन्धमा अदालतको अन्तरिम आदेश प्राप्त जानकारी गर्दै उहाँले यसको सम्मान गर्दै पालना गर्ने बताउनु भएको छ। उहाँले सामाजिक सञ्जाल मार्फत भन्नुभएको छ, सिंहदरबार समेतको फर्मुला 9 ठेकको सम्बन्धमा सम्मानित अदालतको आदेशमा प्राप्त गरेका छौं। उहाँले तर निश्चित क्षेत्रको फर्मुला 9 ठेकको विषयमा अदालतमा प्रवेश पाउनु र सर्वोच्च अदालतबाट फर्मुला उठाउन आदेश दिनुले नागरिकको स्वच्छ र स्वास्थ्य ठाउँमा बस्न पाउने अधिकारको गम्भीरता थप पुष्टि भएको बताउनु भएको छ। काठमाडौँ महानगरले फर्मुला व्यवस्थापन र सरसफाई सम्बन्धित विषय प्राथमिकतामा राखेर काम गरिरहेको जानकारी गराउँदै उहाँले यसलाई सार्वजनिक सरकारको विषयका रूपमा ग्रहण गरेकोमा सम्मानित अदालतप्रति आभार व्यक्त गर्दै भन्नुभएको छ। सम्मानित अदालतले दिएको आदेशको परिपालना गर्ने सन्दर्भमा हामी प्रष्ट, प्रतिबद्ध र दृढ छौं। तर उहाँले सम्मानित अदालतको फैसला, आदेश र निर्देशनहरू काठमाडौँ महानगरले मात्रै नभई संघीय सरकार लगायतका सबैले दृढतापूर्वक पालना गर्न आवश्यक रहेको बताउनु भएको छ। उच्च स्तरीय तलब सुविधा सम्बन्धी आयोगले सरकारी कर्मचारीको न्यूनतम तलब 35,000 रुपियाँ बनाउने सिफारिश गरेको छ। आयोगले जीविकोपार्जनका लागि आवश्यक न्यूनतम रकम निकालेर सोही आधारमा कर्मचारीको तलब सिफारिश गरेको हो। पूर्व मुख्य सचिव लीलामणि पौडेलको संयोजकत्वमा गठित आयोगमा पूर्व सचिव विमल वाग्ले र चार्टर एकाउन्टेन्ट शिवदेव पाण्डे सदस्य थिए। आयोगले 20 फागुन 2079 मा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रतिवेदन बुझाएको थियो। तत्कालीन आयोगको सचिवालय स्रोत ले उपलब्ध गराएको प्रतिवेदन अनुसार काठमाडौँ उपत्यकामा जीविकोपार्जनका लागि सबैभन्दा तल्लो तहका कर्मचारीलाई 34,651 रुपियाँ लाग्ने हिसाब निकालिसकेको छ। 9 वर्ष अगाडि गरिएको पारिवारिक बजेट सर्वेक्षण र त्यसको भएको मूल्याङ्कनका आधारमा न्यूनतम तलबमान निर्धारण गरिएको छ। नेपाल राष्ट्र बैंकले 2071 सालमा पारिवारिक बजेट सर्वेक्षण गरेको थियो। त्यस लगत्तै एक परिवारका 4 जनाको परिवारको न्यूनतम जीविकोपार्जनका लागि 28,449 लाग्ने उल्लेख गरिएको थियो। यससँगै वार्षिक मूल्य वृद्धि जोड्दा हाल काठमाडौँ उपत्यकाका कर्मचारीको जीविकोपार्जनका लागि 34,651 रुपियाँसम्म लाग्ने आयोगको प्रतिवेदनमा उल्लेख रहेको छ। आयोगले मुख्य सचिवको तलब 1,22,500 हुने गरी व्यवस्था गर्न सुझाएको छ। त्यसो हुँदा न्यूनतम र अधिकतम तलबको फरक 3.5 गुणा हुनेछ।
आइतबार राति आएको हावाहुरी र असिना पानीले धनुषाको बाटेश्वर गाउँपालिकाको आँप खेतीमा ठूलो क्षति गरेको छ। भर्खरै चिचिला लागेको आँप र अन्य बालीमा पनि असिनाले क्षति पुर्याएको हो। असिनाले बाली नानीमा क्षति पुर्याएपछि बाटेश्वरीको चित्रपुर, विजयपुर र सोनापुरका बासिन्दा चिन्तामा परेका छन्। आइतबार राति 8:30 बजे करिब आधा घण्टा असिना पानी परेको थियो। असिनाले लटरम्म फल्न लागेको आँपको चिचिला 80% झारेको कृषक नथुनी कुशवाहाले जानकारी दिनुभयो। बाँकी रहेको 20% चिचिला सन्ने सम्भावना भएको पनि र किसानलाई धेरै क्षति पुगेको उहाँको भनाइ छ। यो ओडामा 200 बिघा भन्दा धेरै क्षेत्रफलमा आँप खेती हुन्छ। कृषकको वर्षभरिको आय स्रोत असिना पानीले चौपट पारेको वडा नम्बर 1 का वडाध्यक्ष अशोक कुमार महतोले बताउनु भएको छ। असिना पानीले मुख्य आय स्रोत रहेको आँप र बाली नानीलाई क्षति भएपछि किसानहरू चिन्तित भएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कोरोना भाइरसको संक्रमण बढ्दै गएकाले खोप लगाउन आग्रह गरेको छ। मन्त्रालयले कोरोना भाइरस विरुद्धको खोप लगाउन संक्रमण नहुने भएकाले पनि खोप लगाउन आग्रह गरेको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले खोप लगाएका व्यक्तिहरूको तुलनामा खोप नलगाएका व्यक्तिहरूमा कोरोना भाइरसको संक्रमण भएकोमा चिकित्सा बिरामी हुने सम्भावना 10 गुणा बढ़ी हुने गरेको बताउनु भएको छ। उहाँका अनुसार खोप नलगाएका मानिसहरूमा खोप लगाएको मानिसको तुलनामा संक्रमण भएपछि मृत्यु हुने सम्भावना 10 गुणा बढ़ी हुन्छ। प्रवक्ता डाक्टर अधिकारीले आफूलाई पाएक पर्ने स्वास्थ्य संस्थामा गई संक्रमण विरुद्धको बुस्टर डोजको खोप लगाउन पनि आग्रह गर्नुभएको छ। चिकित्सा शिक्षा आयोगले योग्यता क्रम मिचेको भन्दै विद्यार्थीहरू आन्दोलनमा उत्रेका छन्। चिकित्सा शिक्षा स्नातकोत्तर पीजी तह पढ्ने विद्यार्थी योग्यता क्रम मिचेर भर्ना प्रक्रिया अगाडि बढाइरहेको भन्दै आलोचना गर्दै आएका हुन्। यो विषयमा विद्यार्थीहरू र आयोग बीच द्वन्द्वको अवस्था सृजना भएको छ। विद्यार्थीहरूले उक्त प्रक्रिया सच्याउन माग गर्दै आएका छन्। आयोगले भने प्रक्रिया नै अगाडि नबढाएको बताएको छ। अदालतमा मुद्दा विचाराधीन अवस्थामा रहेकाले अनावश्यक कुप्रचार गरिरहेको तथा चरित्र हत्या गर्ने काम भइरहेको आयोगको भनाइ छ। यस्तो खाले गतिविधि नरोके कारबाही गर्ने चेतावनी समेत आयोगले दिएको छ। नेकपा एमाले निकट विद्यार्थी संगठन निराश्रीले आइतबार आयोग परिसरमा प्रदर्शन गरेको थियो। विद्यार्थीहरूले विगत केही दिनदेखि नै आन्दोलन गर्दै आएका थिए। आइतबारबाट निराश्रीले त्यसको नेतृत्व लिएको हो। आइतबार आयोग परिसर गएको विरोधमा प्रदर्शनको क्रममा तोडफोड गर्नुका साथै आगजनी समेत गरेको थियो। निराश्रीले गेटमा ताला समेत लगाएको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 113 जनामा संक्रमण पुष्टि भएको छ। कोरोना पुष्टि भएका मध्ये सक्रिय संक्रमितको संख्या अहिले नेपालमा 362 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार संस्थागत आइसोलेसनमा 29 जना रहेका छन् भने आइसियूमा 4 जना रहेका छन्। यससाथै 1 जना भेन्टिलेटरमा उपचार भइरहेको छ। यसका साथै 72 जना संक्रमण मुक्त छन् भने पछिल्लो 24 घण्टामा कसैको पनि मृत्यु भएको छैन। महोत्तरीमा प्रदर्शनकारी र प्रहरीबीच झडप हुँदा 5 जना सुरक्षाकर्मी घाइते भएका छन्। वैशाख 8 गते गौशाला नगरपालिका 4 महनिया पोखरेलकी 25 वर्षकी आरती देवीको मृत्युको विषयलाई लिएर प्रदर्शन भएको हो। प्रदर्शन उग्र बनेपछि स्थिति नियन्त्रणमा लिने क्रममा जनपद प्रहरीका 2 जना र सशस्त्र प्रहरीका 3 जना घाइते भएको महोत्तरीका प्रवक्ता एवं प्रहरी निरीक्षक महेश खड्काले जानकारी दिनुभएको हो। स्थिति नियन्त्रणमा लिनका लागि 9 राउन्ड हवाई फायर र 13 सेल असुरगार समेत प्रहार गरेको प्रहरी निरीक्षक खड्काले बताउनु भएको छ। आरती देवी विष पिएको अवस्थामा भेटिएकी थिइन्। उनको मृत्यु शंकास्पद भएको भन्दै उनका माइती पक्षले प्रदर्शन गरेका हुन्। उक्त घटनामा प्रहरीले मृतकका पति उमेश शाहलाई पक्राउ गरिसकेको छ। तर मृतकका आफन्तले शाहको परिवारका अन्य सदस्यलाई पनि पक्राउ गर्नुपर्ने माग राख्दै प्रदर्शन गरेका छन्। प्रदर्शनका क्रममा उनीहरूले आरोपी सहलाईको घर नै तोडफोड गर्ने र अन्य सदस्य समेत असुरक्षित भएपछि बल प्रयोग गर्नु परेको प्रहरी निरीक्षक खड्काले जानकारी दिनुभएको छ। घटनामा उनका श्रीमानलाई पक्राउ गरी अनुसन्धान भइरहेको र अन्य व्यक्तिको संलग्नता खुलेमा पक्राउ गर्ने प्रहरीले जनाएको छ। तर प्रदर्शनकारीले मृतकका सासू नन्द जेठाजु लगायतकालाई पनि पक्राउ गरी घटनाको छानबिन गर्न माग राखेका छन्। नेपाल चेम्बर अफ कमर्सले अख्तियार दुरूपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक 2079 विषयमा सभामुख देवराज घिमिरेलाई भेटेर संसदको ध्यान आकर्षण गराएको छ। सोमबार चेम्बरले अख्तियार दुरूपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक 2079 मा निजी क्षेत्रलाई दिएको दायरामा ल्याउने व्यवस्थापनका विषयमा सभामुख घिमिरेको ध्यान आकर्षण गराएको हो। चेम्बरले राष्ट्रिय सभामा स्वीकृत भई प्रतिनिधि सभामा विचाराधीन रहेको विधेयकमा निजी क्षेत्रलाई पनि दायरामा ल्याउने विषयमा व्यवस्थापनका लागि नेपालको संविधान अनुकूल नहुने जानकारी गराएको
हो। चेम्बरका अध्यक्ष राजेन्द्र मल्ल लगायतको टोलीले सभामुख घिमिरेलाई मुलुकको अर्थतन्त्रमा हाल जोखिम रहेको बेलामा पनि निजी क्षेत्र थप संकुचित हुने जानकारी गराएका हुन्। अध्यक्ष मल्लले प्रतिकूल असर पर्ने गरी कानूनी व्यवस्था नगरिकन उद्योग व्यवसाय प्रबन्धन संरक्षण गरेर निजी क्षेत्रको मनोबल उकास्नु पर्नेमा थप हतोत्साहित हुने वातावरण बनाउन नहुने भन्दै वातावरण सहज बनाउनु पर्नेमा माग गरेको र पहल गरेको बताएका छन्। सभामुखले व्यवसायी संघको भेटमा व्यवसायीहरूको मागमा सकारात्मक रहेको बताएको जानकारी दिएका छन्। मोटरसाइकल दुर्घटनामा ज्यान गुमाएका कीर्तिपुर नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष श्यामकुमार अधिकारीको अन्त्येष्टि गरिएको छ। कीर्तिपुर नगरपालिकाको सिमाना चन्द्रागिरी नगरपालिकामा रहेको विष्णुदेवी घाटमा उहाँको अन्त्येष्टि गरिएको हो। अन्त्येष्टि अगाडि अधिकारीको पार्थिव शरीरलाई श्रद्धाञ्जलीका लागि कीर्तिपुर नगरपालिकाको कार्यालयमा राखिएको थियो। श्रद्धाञ्जलीपछिको शवयात्रामा कीर्तिपुर नगरपालिकाका जनप्रतिनिधि र स्थानीय राजनीतिक दलका नेता कार्यकर्ता शिक्षक विद्यार्थी व्यापारी सहित स्थानीयवासीको ठूलो संख्यामा उपस्थिति रहेको थियो। वडाध्यक्ष अधिकारीको निधनमा कीर्तिपुर नगरपालिकाले सोमबार नगर क्षेत्रमा शोक विदा पनि दिएको थियो। वैशाख 1 गते मोटरसाइकल दुर्घटनामा परि गम्भीर घाइते हुनुभएका अधिकारीको उपचारकै क्रममा आइतबार अन्नपूर्ण न्यूरो अस्पताल माइतीघरमा उहाँको निधन भएको हो। चम्पादेवी मन्दिर जाने क्रममा बाटो मर्मत गरेर फर्कने क्रममा उहाँ चढेको मोटरसाइकल दुर्घटनामा परेको थियो। अधिकारी पोहोर भएको पालिका चुनावमा स्वतन्त्र उम्मेद्वार बनेर कीर्तिपुर 4 को वडाध्यक्षमा निर्वाचित हुनुभएको थियो। सिन्धुलीमा सोमबार बिहान भएको आगलागीबाट 4वटा घर जलेका छन्। कमला माई नगरपालिका 2 को चियाबारीमा राजकुमार श्रेष्ठको घरबाट शुरू भएको आगोले कौशल थापा, युगबहादुर थापा र गंगबहादुर थापाको घर जलेको जिल्ला प्रहरी कार्यालय सिन्धुलीले जनाएको छ। राजकुमार श्रेष्ठको घर भाडामा लिएर व्यापार चलाउँदै आएका अम्बिका बुढाथोकीले पूजापाठ गर्ने दियो बालेर छाडेको बेलामा त्यहाँबाट आगो सल्केको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। आगलागीमा परि नगद गरगहना, पसलका सामान, खाद्यान्न, लत्ता कपडा लगायतका जलेर नष्ट हुँदा 1,16,00,000 रुपियाँ भन्दा बढ़ीको धनमालको क्षति भएको प्रहरी न्यायिक परीक्षक डीएसपी चिरञ्जीवी दाहालले जानकारी दिनुभयो। अघिल्लो आर्थिक वर्षमा 9,000 जना भन्दा धेरै पदाधिकारी तथा कर्मचारीले आफ्नो सम्पत्ति विवरण नबुझाएको अख्तियार दुरूपयोग अनुसन्धान आयोगले जनाएको छ। राष्ट्रिय सतर्कता केन्द्रको आर्थिक वर्ष 78-79 को प्रतिवेदन अनुसार संघ, प्रदेश र पालिकामा गरी 7,28,747 जना पदाधिकारी तथा कर्मचारी मध्ये 9,05,090 जनाले सम्पत्ति विवरण नबुझाएको पाइएको अख्तियारका प्रवक्ता भोला दाहालले जानकारी दिनुभयो। भ्रष्टाचार निवारण ऐन 2059 मा सार्वजनिक पदमा रहेको र तोकिएको आर्थिक वर्ष सकिएको 60 दिनभित्र सम्पत्ति विवरण नबुझाए 5,000 रुपियाँ जरिवाना गर्ने व्यवस्था छ। सम्पत्ति विवरण नबुझाउने कर्मचारीहरूले गैरकानूनी सम्पत्ति आर्जन गरेको अनुमान गरी अख्तियारले छानबिन गर्न पाउने व्यवस्था समेत रहेको छ। राष्ट्रिय सतर्कता केन्द्रको प्रतिवेदन अनुसार आर्थिक वर्ष 77-78 मा 15,000 पदाधिकारी तथा कर्मचारीले सम्पत्ति विवरण बुझाएका थिएनन्। अघिल्लो वर्षको तुलनामा 78-79 मा सम्पत्ति विवरण बुझाउनेको संख्या केही बढेको छ। लक्ष्मण सुवेदीको निर्देशन रहने फिल्म सतीदेवीको शुभ मुहूर्त गरिएको छ। सोमबार भद्रकाली मन्दिरमा कलाकार तथा प्राविधिकको उपस्थितिमा फिल्मको शुभ मुहूर्त गरिएको हो। मुहूर्तमा वरिष्ठ कलाकार रमेश बुढाथोकी, चलचित्र पत्रकार महासंघका महासचिव रघुनाथ सापकोटा लगायतको उपस्थिति रहेको थियो। मुहूर्तसँगै फिल्मको सुटिङ पनि शुरू भएको छ। फिल्ममा मालिका महत, भोला सापकोटा, रमेश बुढाथोकी, कुलदीप अधिकारी र सृजना अधिकारी लगायतको अभिनय रहेको छ। गोल्डन स्टेट मुभी केमर्सले LLC क्यालिफोर्निया संघको सहकार्यमा निर्माण गर्न लागेको फिल्मको प्रस्तुतकर्ता दिलासा क्रिएसन रहेको छ। फिल्मको कथा, पटकथा तथा संवाद निर्माण र गीत निर्देशन सुवेदीकै छ। एउटा साथीबाट निर्देशनमा डेब्यू गरेका रंगपत्रकार सुवेदीको पछिल्लो फिल्म लाल जोडी हो। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको मुद्दा पुनः अर्को पेशीमा सुनाई हुने भएको छ। लामिछाने विरुद्धको बलात्कारको मुद्दामा सोमबार जिल्ला अदालत काठमाडौँमा न्यायाधीश दीपक ढकालले सुनाई गरेका हुन्। न्यायाधीश ढकालले सो मुद्दा हेर्दैमा राख्न अस्वीकार गरेका छन्। पुनः अर्को फेरि सुनाई गर्ने गरी सोमबारका लागि बहस सकिएको लामिछानेको तर्फबाट अधिवक्ता सरोज कृष्ण घिमिरेले बताएका हुन्। नम्बर 20 इजलासमा जाहेरीवाला तर्फबाट कानून व्यवसायी र सरकारी वकिलले बहस गरेका छन्। लामिछानेका तर्फबाट कानून व्यवसायीको तर्फबाट सोमबार बहस भएन। 2079 पुस 18 मा लामिछानेलाई उच्च अदालत पाटनले 20 लाख धरोटीमा सशर्त रिहा गरेको थियो। यसअगाडि काठमाडौँ जिल्ला अदालतले उनलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। असोज 20 मा पक्राउ परेका सन्दीप नाबालिग बलात्कार आरोपमा प्रहरीले लामिछानेलाई असोज 20 मा नियन्त्रणमा लिएको थियो। उनी विरुद्ध 17 वर्षीय किशोरीले प्रहरी वृत्त गौशालामा 2079 भदौ 21 मा बलात्कारको जाहेरी दिएकी थिइन्।
नेपाल भारत द्विपक्षीय टी20 दृष्टिविहीन महिला क्रिकेट सिरिज आजबाट पोखरामा शुरू हुने भएको छ। आजबाट शुरू हुने प्रतियोगिता वैशाख 17 गतेसम्म चल्नेछ। प्रतियोगितामा सहभागी हुन भारतीय टोली सोमबार पोखरा आइपुगेका छन्। नेपाली टोली विगत 1 महिनाबाट नै बन्द प्रशिक्षणमा पोखरामा रहेको छ। सिरिजको 2 खेल पोखरा क्रिकेट मैदान र बाँकी 3 खेल काठमाडौँको मूलपानी क्रिकेट मैदानमा हुनेछ। क्रिकेट बलमा रहेको ध्वनिको सहायताबाट दृष्टिविहीन क्रिकेट खेलाड़ीहरूले क्रिकेट खेल्नेछन्। क्रिकेटको टोलीमा रहेका दृष्टिविहीन खेलाड़ीहरूलाई 3 वटा समूहमा विभाजन गरिएको छ, जसमा B1 खेलाड़ी अर्थात पूर्ण दृष्टिविहीन, B2 मा मध्यम दृष्टिविहीन र B3 मा न्यून दृष्टि भएका खेलाड़ी समावेश रहेका छन्। नेपाली दृष्टिविहीन महिलाहरूले 11 वर्ष अगाडिबाट व्यावसायिक रूपमा क्रिकेट खेल्न शुरू गरेका छन्। हालसम्म दृष्टिविहीन महिला क्रिकेट खेलाड़ीले सन् 2014 मा बेलायतमा र सन् 2019 मा पाकिस्तानसँगको अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगिता जितेका छन्। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति केही गुनासा छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। भोलि फेरि पुनः यस्तै विभिन्न जानकारीहरू लिएर हामी आउने नै छौं। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नभुल्नुहोला भन्दै आजको यो भिडियोबाट बिदा हुन्छौं। नमस्कार।